शांति विश्व कल्याणकारी निराकार ज्योति स्वरूप परमपिता परमात्मा शिव भगवान को अति प्रिय संतान आदरणीय बुआमुआ दाजुभाई तथा दिदीबहिनीहरुमा रक्षाबंधन पर्व को उपलक्ष्य में हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। आज हामी रक्षाबंधन को विषय में यसको आध्यात्मिक रहस्यलाई लिएर चर्चा गर्नेछौं। रक्षाबंधन पर्व श्रावण महीना को शुक्ल पूर्णिमा को दिन में मनाइन्छ। नेपालमा यसलाई जनै पूर्णिमा भनेर विशेष रूप में मनाइन्छ। विशेष गरेर श्रावण महीना पुरुषोत्तम महीना परमात्मा शिव भगवान को महीना में यो पर्व हुने भएको हुनाले यसको महत्व र महिमा छ। वास्तवमा यो रक्षाबन्धनलाई पाप नाशक पर्व र पुण्य प्रदायक अथवा विष तोडक पर्व भनिन्छ। यसै पनि हामीले रक्षाबन्धन दुईवटा शब्द छन्। हुन त हरेक जीवात्मा स्वतन्त्र जन्मिन्छ, उसलाई कुनै पनि प्रकारको बन्धन मन पर्दैन। फेरि पनि यो संसारमा जीवात्माहरू दुईवटा बन्धनले बाँधिएका हुन्छन्। एउटा हो सांसारिक कर्मको बन्धन, विषय विकारको बन्धन, अर्को छ ईश्वरीय धर्मको बन्धन, मर्यादाको बन्धन, सत्यताको बन्धन। बुद्धिमान व्यक्ति अथवा बुद्धिमान जीवात्मा सांसारिक कर्मको बन्धन, विषय विकारको बन्धनलाई तोडेर ईश्वरीय धर्मको बन्धन, श्रीमद्को बन्धन, मर्यादाको बन्धनमा बाँधिन चाहन्छ। हुन त बन्धनले मानिसलाई दुःखको अनुभव हुन्छ, तर यो ईश्वरीय बन्धन, यो ईश्वरीय मर्यादाको बन्धन, स्नेहको बन्धन यस्तो बन्धन हो जसबाट जीवात्मालाई सुकुन प्राप्त हुन्छ, शान्ति सुख आनन्द प्राप्त हुन्छ। त्यसकारण बुद्धिमान जीवात्माले संसारका सबै बन्धनहरूलाई तोडेर ईश्वरको बन्धनमा, मर्यादा अनुशासनको धर्मको बन्धनमा बाँधिन चाहन्छ। जो व्यक्तिले जीवनमा धर्मलाई रक्षा गर्दछ, त्यसलाई पालना गर्दछ, धर्मको मार्गमा हिँड्दछ, साथसाथै पवित्रतालाई रक्षा गर्दछ भने त्यो पवित्रता र धर्मले जीवात्मालाई रक्षा गर्दछ। किनभने मानिसको जीवनमा जति पनि विघ्न, बाधा, परिस्थिति, व्यथाहरू, शारीरिक रोग व्याधिहरू, विपरीत परिस्थिति, चुनौती, समस्याहरू आउँदछन्, मानिसको कुनै न कुनै जन्मको कर्मको हिसाब किताब अनुसार अगाडि आउने गर्दछन्। जीवात्मालाई, सम्पूर्ण मानव आत्माहरूलाई रक्षा गर्ने भनेको उसको आफ्नो दैवी गुण, सत्यता, ईश्वरीय मर्यादाले उसलाई रक्षा गर्छ, अथवा उसको सत्कर्मले मात्र उसलाई रक्षा गर्न सक्दछ। यद्यपि संसारमा कैयौँ सामग्रीहरू, कैयौँ मनुष्यहरू सुरक्षाकर्मी साथमा हुँदा पनि, वैभव धन सम्पत्तिले चरम चुली चुमेता पनि, यदि मानिसको विचार नकारात्मक छ, व्यर्थ र पाप कर्मको खाता धेरै छ भने उसलाई अन्ततोगत कसैले पनि मद्दत गर्न सक्दैन। यदि जीवात्माले यो संसाररूपी कर्म क्षेत्रमा सत्कर्म गरेको छ, ईश्वरीय मर्यादालाई धारणा गरेको छ, पवित्रता सत्यतालाई र पालना गरेको छ भने उसलाई जो जीवनमा आउने आपद विपदहरू, समस्याहरू, चुनौतीहरूको बेलामा परमात्माले कुनै न कुनै व्यक्तिलाई उसलाई सहयोगीको रूपमा निमित्त बनाइदिनुहुन्छ र उसका समस्याहरू सजिलै पार हुन्छन्। अत यसरी पनि हामी बुझ्न सक्दछौँ, भगवानको संरक्षणमा रहेको, भगवानको साथको अनुभूति गरिरहेको जीवात्माले समस्या परिस्थिति आए तापनि ती समस्या र परिस्थितिलाई पार गर्न सक्ने जो अष्ट शक्ति छ, मानव आत्माको आन्तरिक शक्ति छ, त्यो शक्तिलाई जागृत गरेर सजिलै उसले समस्याहरूलाई पार गर्न सक्दछ। आदरणीय महानुभावहरू, रक्षाबन्धन भनेको आफूलाई नकारात्मक विचारहरूको आक्रमणबाट सकारात्मक विचारहरूको रक्षा गर्नु, अथवा आफ्नो भित्रको पवित्रतालाई, शान्तिलाई, आनन्दलाई, खुसीलाई रक्षा गर्नु। विषय विकारहरूको आक्रमण बारम्बार भइरहन्छ,
र संसारिक परिस्थिति चुनौतीहरूको पनि आक्रमण भइरहन्छ। तर बुद्धिमान जीवात्माले परमात्माको ज्ञान र साधनाको माध्यमबाट आफ्नो आत्मामा मनोबललाई जागृत गरेर आफ्नो आत्माको स्वधर्मलाई सदा रक्षा गरिरहन्छ। वास्तवमा यिनै सूक्ष्म विकारहरूबाट आत्माका सद्गुणहरू, आत्माका मूल्यहरूलाई जोगाउनु र तिनको क्षयीकरण हुन नदिनु नै वास्तवमा रक्षाबन्धन हो, अथवा रक्षाबन्धनको सूक्ष्म भाव हो। पूर्वीय संस्कृति अनुसार हामीले यस रक्षाबन्धनको प्रारम्भिक काललाई पनि दृष्टिगोचर गरेर हेऱ्यौँ भने यसको पनि यही भाव छ कि जीवात्मालाई पाप कर्म र विषय विकारबाट जोगाउनको लागि रक्षासूत्र बाँधिएको हामीले कथाहरूमा लेखहरूमा पढ्न पाउँछौँ। कथामा हामीले पढ्न पाउँछौँ कि देवराज इन्द्रलाई कति वर्षसम्म लडाइँ गर्नु पर्यो र अन्तमा उहाँले प्राणान्त युद्ध गर्ने अठोट गर्नुभयो र राक्षसहरूले उहाँको स्वराज्य अथवा देवताहरूको राज्यलाई परास्त गरेर राक्षसहरूले स्वर्गमा आफ्नो साम्राज्य लिइसकेको बेलामा उहाँले गएर आफ्नो गुरु बृहस्पतिसँग भन्नुभयो, आफ्ना समस्याहरू भन्नुभयो। तत्पश्चात गुरु बृहस्पतिले श्रावण महिनाको शुक्ल पूर्णिमाको दिनमा उहाँलाई रक्षासूत्र बाँधिदिनुभयो। तत्पश्चात उहाँले राक्षसहरूमाथि, असुरहरूमाथि युद्ध गरेर देवताको राज्य पुनः जित्नुभयो, विजय प्राप्त गर्नुभयो। यति सानो बन्धनमा यति ठुलो प्राप्ति देखाइएको छ। अर्को पनि व्याख्या छ कि स्वर्गकी महारानी इन्द्राणीले इन्द्रलाई दाहिने हातमा रक्षासूत्र बाँधिदिनुभयो। तत्पश्चात उहाँले असुरहरूमाथि जित प्राप्त गरेर देवताहरूको स्वराज्य पुनः प्राप्त गर्नुभयो भन्ने कथा छ। वास्तवमा यसको भावार्थ पनि यही हो कि इन्द्राणीले इन्द्रलाई पवित्रताको रक्षासूत्र बाँधिदिएपछि त्यो पवित्रताको शक्तिले, बलले आसुरी शक्तिमाथि दैवी शक्तिको जित प्राप्त भएको यो चाहिँ अर्थबोध हो। यसले यो बन्धन पापलाई नाश गरेर पुण्य स्थापित गर्ने विष भनेको विषय विकारलाई तोडेर हाम्रो जीवनमा, हाम्रो मनमा सत्यतालाई पुनर्स्थापना गर्ने प्रतीकको यो रक्षाबन्धन हो। वास्तवमा नेपालमा हामीले रक्षाबन्धनलाई जनै पूर्णिमा भनेर भन्दछौँ। जनै पूर्णिमा, पूर्णिमा भनेको पूर्णिमाको जुनमा सोह्र कला सम्पूर्ण भए जस्तै हुन्छन्, त्यस्तै हामीले जब यो जनैलाई धारणा गर्दछौँ, हाम्रो आत्मा पनि चन्द्रमा, पूर्ण चन्द्रमा जस्तै पूर्ण कला, सोह्र कला सम्पूर्ण, सर्वगुण सम्पन्न बन्न सक्दछ भनिएको भाव हो। जसले यो जनैको आध्यात्मिक भावलाई जान्दछ, मान्दछ र लगाउँदछ, उसलाई वैकुण्ठ प्राप्ति हुन्छ अथवा स्वर्ग प्राप्ति हुन्छ भनिएको छ। वास्तवमा एउटा यो सानो धागो बाँध्दैमा स्वर्ग प्राप्ति हुने कुरालाई आजको 21 औं शताब्दीमा सबै जीवात्माले यस भावलाई, यो भनाइलाई शब्दार्थमा स्वीकार गर्न गाह्रो हुन्छ। तर यो धागोको पछाडि यसले दिन खोजेको सन्देश के हो, भाव के हो, यसको आध्यात्मिक अर्थ के हो, त्यसलाई बुझेर हामीले मनायौँ, बाँध्यौँ भने अवश्य पनि हामीलाई स्वर्ग प्राप्ति हुन्छ भनिएको छ। जनैमा, कुनै जनैमा 9 वटा डोरी हुन्छन्, कुनैमा 6 वटा, कुनैमा 3 वटा। 9 वटा डोरी भएको जनै चाहिँ योगी, तपस्वी, महर्षि, ऋषिमुनिहरूले यो 9 वटा डोरी भएको जनै लगाउने। 9 वटा डोरीमा पनि एउटा डोरीमा 6 वटा मसिना धागाहरू हुने गर्दछन्। एक एक धागो चाहिँ एउटा एउटा गुणको प्रतिनिधि गरेको रहेछ। परमात्माको दिव्य ज्ञान अनुसार यसको आध्यात्मिक रहस्य उद्घाटन गर्नुपर्दा यसको एक एक धागोमा एक एक गुण समाहित छ। भनिएको छ कि यो चाहिँ जनैको धागोमा अथवा डोरीमा, एक एक डोरीमा एक एक देवीहरूको वास हुन्छ।
त्यसकारणले यदि यो जनैले फलामलाई स्पर्श गरे भने त्यहाँबाट देवी हट्नुहुन्छ अथवा देवी आफ्नो धाममा जानुहुन्छ, देवीले त्यो जनैमा बास छोडिदिनुहुन्छ भन्ने पनि मान्यता छ। यसरी जनै लगाउँदा ऋषि मुनि तपस्वी योगीहरूले नौवटा डोरी भएको जनै लगाउने भनेको के त भन्दा एउटामा छवटा साना मसिना धागाहरू, त्यस्तै गरेर नौवटामा 9×6 भनेपछि त्यति धेरै दैवी गुणहरू एउटा योगीमा तपस्वीमा ऋषिमा हुने गर्दछन्। तब त्यो व्यक्ति योगी कहलाउँदछ, ऋषि कहलाउँदछ। यस्तै गरेर ब्राह्मणमा छवटा धागो छवटा डोरी हुन्छन्, छवटा अथवा छवटा गुणहरूको प्रतिनिधित्व त्यो डोरीले गर्दछ। यसै गरी वैश्यमा 3 र क्षेत्रीयमा पनि 3 र शूद्रलाई यो जनै लगाउने अधिकार दिएको छैन र शूद्रले जनै लगाउनु हुँदैन भन्ने मान्यता छ। आधुनिक महानुभावहरू वास्तवमा ब्राह्मण क्षेत्री वैश्य शूद्र यो मानिसको गुण स्वभाव र कर्मले गर्दा हुने हो। भगवानको दिव्य वचन अनुसार वास्तवमा परमात्माले कुनै पनि मानिसलाई तिमी यो जात हो भनेर जात छुट्याउनु हुँदैन, तर मानिसको गुण स्वभाव र कर्मले मानिस आत्मा शूद्र हुन सक्छ, गुण स्वभाव र कर्मले मनुष्य आत्मा ब्राह्मण बन्न सक्छ। परमात्माले जातको ब्राह्मण होइन, कर्मको ब्राह्मण, गुण र स्वभावको ब्राह्मण बनाउनु हुन्छ। वर्तमान समय परमात्मा यो सृष्टिमा अवतरित भएर हामीलाई सम्पूर्ण ब्राह्मण बन्ने प्रक्रिया होइन, ब्राह्मण बन्नको लागि जो 5 विधान छन्, ब्रह्म मुहूर्तमा उठ्नेवाला, ब्रह्म ज्ञान सुन्नेवाला, ब्रह्म भोजन खानेवाला, ब्रह्मचर्य व्रतलाई पालना गर्नेवाला, ब्रह्म विचरणी भनेको कर्मयोगको आचरण गर्नेवाला, जो व्यक्तिसँग यो 5 विशेषता छन् र त्यो 5 मर्यादालाई पालना गर्दछ उसैलाई ब्राह्मण भनिन्छ। चाहे कोही पनि व्यक्ति, चाहे अफ्रिकन, चाहे अमेरिकन, चाहे नेपाली, चाहे इन्डियन, चाइनिज, कसैले पनि यो 5 सिद्धान्त परमात्माको श्रीमतलाई जसले पालना गर्दछ ऊ व्यक्तिले ब्राह्मण पद प्राप्त गर्न सक्दछ। यसरी परमात्माले शूद्रलाई यो जनै धारण गर्ने भनेको, शूद्र भनेको जो व्यक्ति विषय आसक्त छ, पाप कर्ममा लिप्त भएको छ भने उसले चाहिँ यो पवित्रता, यो सत्यता, यी दैवी गुणहरू मर्यादालाई पालना गर्न नसक्ने भएको हुनाले यो भनाइ छ। अब यो जनैमा के गरिन्छ भन्दा एउटा गाँठो पारिन्छ, त्यो गाँठो विशेष किसिमले त्यो गाँठो घुमाएर बनाइन्छ, त्यो गाँठोलाई चाहिँ ब्रह्म गाँठो भनिन्छ। र यो ब्रह्म गाँठो भनेको के त भन्दा यो ब्रह्म ज्ञान प्राप्त गर्नुपर्दछ। जो व्यक्ति तपस्वी हुन्छ, जनै धारण गरेको हुन्छ, उसले चाहिँ ब्रह्म ज्ञान प्राप्त गर्नुपर्दछ, तब जनै धारण गर्नुपर्दछ भन्ने मान्यता पनि हो। यसको भावार्थलाई बुझ्दाखेरि यसको ठुलो महिमा र अर्थ हुन आउँदछ। भनिन्छ कि प्रत्येक दिन स्नान गरिसकेपछि यो शरीरबाट, प्रत्येक अङ्गबाट मैल निस्कने यो शरीरबाट जब हामीले स्नान गर्दैनौँ भने उसका सबै कर्महरू निष्फल हुन्छन्। स्नान गर्नुपर्दछ ब्राह्मणले, स्नान गरिसकेपछि जनैलाई सिञ्चित गर्नुपर्दछ, जनैलाई छिम्काउनु पर्दछ भन्ने प्रचलन छ। भनेको मतलब त्यसको भाव के हो त भन्दा प्रत्येक दिन जनैलाई सिञ्चित गर्नुपर्दछ र त्यसलाई अभिषेक गर्नुपर्दछ भनेको के त भन्दा प्रत्येक दिन हामीले ती दैवी गुणहरूलाई प्रत्येक बिहान स्मरण गर्नुपर्दछ, तिनलाई ताजा बनाउनु पर्दछ। म सत्य आत्मा हुँ, शान्त स्वरूप हुँ, पवित्र स्वरूप हुँ, आनन्द स्वरूप हुँ, सुख स्वरूप हुँ, शक्ति स्वरूप हुँ, हर्षित मुख हुँ, यसरी यी सबै गुणहरूलाई स्मरण गर्नुपर्दछ। जे कुराको हामीले चिन्तन गर्दछौँ त्यही बन्दछौँ। आदरणीय महानुभावहरू, हजुरले जे सोच्नुहुन्छ, जुन गुणको चिन्तन गर्नुहुन्छ, त्यही गुण हजुरको जीवनमा फलीभूत हुने गर्दछ।
यसै गरेर हामीले चाहिँ प्रत्येक दिन यो जनैलाई सिञ्चित गर्नुपर्छ, छिम्कनु पर्दछ अथवा यसलाई अभिषेक गर्नुपर्दछ भनेको मतलब पनि यी प्रत्येक धागामा जुन गुणहरूको बयान छ यसलाई स्मरण गर्नुपर्छ भन्ने भावार्थ हो। यसै पनि हामीले यस शुक्ल पूर्णिमाको दिन, जनै पूर्णिमाको दिन जनैलाई शिवजीको मन्दिरमा लगिन्छ। एकातिर शिवको रुद्रीपाठ गरिएको हुन्छ र त्यहाँ चाहिँ हवन गरिएको हुन्छ, अर्कोतिर शिवलिङ्गमा जलधारा दिएको हुन्छ र शिवको रुद्रीपाठमा शिवको महिमा र तोत्र गायन गरिन्छ र ती शिव भगवानका महिमाका श्लोकहरूको जो भाइब्रेसनले यो जनैलाई शक्ति सञ्चार गरिरहेको हुन्छ भन्ने मान्यता छ र शिवजीलाई जो जलधारा दिइन्छ त्यो जलधाराको पानीले यी सबै समस्त जनैहरूलाई भिजाइन्छ र त्यो भिजाइन्छ र भिजाइसकेपछि त्यसलाई मन्त्रोच्चारण गरेर र यज्ञमा उता चाहिँ हवन गरिरहेको अवस्था हुन्छ। यी सबै क्रियाकलापहरूले यही हामी भाव बुझ्दछौँ, हवन भनेको हामीभित्र भएका काम क्रोध लोभ मोह अहङ्कार यी सबै परमात्माको ज्ञान यज्ञ रुद्र यज्ञमा विषय विकारलाई आहुति दिने, आहुति दिइसकेपछि परमात्माका समस्त गुणहरू 32 गुणहरूले त्यो जनैलाई अथवा धागोलाई अभिसिञ्चित गर्ने, त्यसलाई चार्ज गर्ने भनौँ र चार्ज गरिसकेपछि त्यो जनैलाई शरीरमा पनि धारणा गर्ने साथै चाहिँ दाहिने हातमा, देब्रे हातमा पनि होइन, यसलाई दाहिने हातमा 9 डोरीले त्यसलाई फन्को घुमाएर बाँध्ने प्रचलन छ। यसै पनि नाडीलाई आँतको मूल मानिन्छ, यसमा ब्रह्माजीको बास हुन्छ भनिन्छ र हत्केलामा सरस्वती र औँलामा चाहिँ लक्ष्मीको बास हुन्छ, यस्तो मान्यता छ। वास्तवमा यो दाहिने हातले जो हामी कर्म गर्दछौँ, कर्म समुद्भव ब्रह्म, ब्रह्माले आएर हामीलाई सत्कर्म सिकाउनुहुन्छ र हातबाट सत्कर्म गर्ने गुणयुक्त भएर सत्यतामा स्थित भएर ब्राह्मी स्थितिलाई धारण गरेर ब्रह्म गाँटो भनेको ब्रह्मको स्मृतिमा, परमधामको स्मृतिमा, अक्षर ब्रह्म भनेको परमात्माको स्मृतिमा कर्म गर्ने यो हातले भनेर हामीले दाहिने हातमा रक्षा सूत्र 9 गुणले युक्त भएर हामीले कर्म गर्नुपर्दछ। गुण प्रधान भएर, मूल्य प्रधान भएर, स्वधर्ममा स्थित भएर मात्र हामीले कर्म गर्नुपर्दछ, तब नै त्यो कर्मले मृत्युको भयबाट हामीलाई छुटकारा दिन्छ, जीवनमा पुण्य लाभ हुन्छ र जीवात्मा सिधा वैकुण्ठमा जान सक्छ, स्वर्गमा जान सक्छ भन्ने मान्यता हो। यसरी हामीले जनै धारणा गरिसकेपछि, लगाइसकेपछि सम्पूर्ण पवित्र हुन्छौँ। जनै यदि भएन भने त्यो मानिसको मन्त्र सिद्धि हुँदैन र उसले बोल्नु हुँदैन भनेर पनि भनिन्छ। वास्तवमा जनै नभएपछि अथवा जीवनमा दिव्य गुणहरू नभएपछि, परमात्माको ज्ञान ध्यान साधना रहित भएपछि बोलेर पनि त्यो मानिसको के अर्थ नै भयो र के आवश्यकता? यसरी चाहिँ त्यो बोलीमा सिद्धि हुँदैन भनेर पनि नबोल्ने पनि प्रचलन छ। यसरी यो जनै लगाउँदा ब्राह्मणले नै किन जनै लगाइदिने त भन्दा, पहिलाको जमानामा ब्राह्मणहरू केही पवित्रतामा बाँधिने, वेदहरूको अध्ययन गर्ने, गीताको अध्ययन गर्ने, ब्रह्मचारी व्रतलाई पालना गर्ने, आफ्नो आध्यात्मिक जीवनशैलीलाई अपनाउने, शुद्ध शाकाहारी भोजन खाने, आफ्ना जति पनि ब्राह्मणले गर्नुपर्ने कर्म शुद्ध गर्ने, अवच्छ चिजहरू नखाने, एकदम शुद्ध हुने, स्नान आदि गर्ने, प्रत्येक दिन गीताको अध्ययन गर्ने हुनाको कारणले ब्राह्मणहरूमा केही शक्ति थियो, उहाँहरूको मन्त्रमा केही सिद्धि थियो। त्यस कारणले ब्राह्मणहरूले आफ्ना यजमानहरूलाई केही रक्षा सूत्र बाँधिदिने र उनीहरूका अनिष्टहरूलाई नाश गरिदिने चलन थियो। तर कल्पान्तमा, सृष्टिको अन्तकालमा यस्तो अवस्था आउँछ, ईश्वरीय मर्यादा साधना, दिनचर्या, खानपान, संसारको कलियुगको अन्तमा यस्तो घडी आउँछ कि सबै मानिसहरू, जीवात्माहरू मर्यादाहीन, शीलहीन र परमात्माको श्रीमतहीन भइसकेपछि ब्राह्मण आफ्नो धर्ममा रहेनन्, ब्राह्मण
ब्राह्मण आफ्नो कर्ममा रहेनन् त्यो ब्राह्मणको ब्राह्मणत्व ब्रह्मस्व खत्म हुँदै गइसकेपछि समय यस्तो अवधि आउँछ कि कसले कसैलाई रक्षा गर्न नसक्ने कसैले कसैलाई मन्त्र सिद्धि गर्न नसक्ने कसैले कसैलाई चाहिँ शक्ति दिन नसक्ने सिद्धि दिन नसक्ने यस्तो अवस्था आइसकेपछि स्वयं निराकार ज्योति स्वरूप सर्वशक्तिवान परमपिता परमात्मा शिव ज्योति स्वरूप परमात्मा शिव भगवान प्रजापिता ब्रह्माको मानवीय तनमा प्रविष्ट भएर प्रजापिता ब्रह्मा बाबाको माध्यमबाट माता बहिनीहरूलाई पवित्र कन्याहरूलाई ब्राह्मण पदले आसन ग्रहण गराएर ब्राह्मी स्थितिमा लगेर श्रीमद् भगवद् गीतामा दोस्रो अध्यायमा ब्राह्मी स्थितिको वर्णन गरिएको छ। ब्राह्मी स्थिति भनेको निर्माण ब्रह्ममा स्थित हुने मानसिक अवस्थामा पुर्याएर बहिनी माताजीहरूलाई दिदी बहिनीहरूलाई पवित्र बनाएर त्यो अवस्थामा पुर्याएर उहाँहरूको माध्यमबाट विश्वका सम्पूर्ण जीवात्माहरूलाई जीवात्मा रूपी यजमानहरूलाई ब्रह्मकुमारी दिदी बहिनी रूपी ब्राह्मणहरूले यसरी रक्षासूत्र बाँध्ने परमात्माले यो योजना ल्याउनुभयो। यसरी परमात्माले ब्रह्मकुमारी दिदी बहिनीहरूको माध्यमबाट सम्पूर्ण जीवात्माहरूलाई रक्षासूत्र बाँधिदिनुहुन्छ किनकि परमात्मा निराकार हुनुहुन्छ। उहाँको मानवीय शरीर नभएको कारणले कसैको माध्यमबाट जीवात्मालाई रक्षासूत्र ग्रहण गराउनुहुन्छ। यसै पनि धर्मशास्त्रमा भनिएको छ एक कुमारी 100 ब्राह्मणभन्दा उत्तम हुन्छन्। 100 ब्राह्मणमा जति पावर हुन्छ त्यति नै पावर त्यो बराबर पावर एक कुमारी कन्यामा हुने गर्दछ। पवित्रताको शक्ति दोस्रोलाई दिनको लागि यो रक्षाको सूत्रको माध्यमबाट परमात्माले विषय विकारहरूमाथि विजय प्राप्त गराउनुहुन्छ। हुन त यो धागो यो अथवा रेशमको धागो जसलाई हामी राखी पनि भन्दछौँ ताओ पनि भन्दछौँ र जनै पनि भन्दछौँ यी तिनवटै शब्दको भाव चाहिँ एउटै नै हो। चाहे त्यो जनै ताओ वा रक्षासूत्र जे भने पनि यसको भाव चाहिँ भन्न खोजेको आध्यात्मिक सन्देश चाहिँ एउटै नै हो। जीवात्मालाई पतितबाट पावन अपवित्र र अशुद्धबाट शुद्धताको मार्गमा लैजाने र उनलाई सम्पूर्ण ब्राह्मण बन्ने शिक्षा दिनु हो। र यो दिनमा विशेष गरेर हामी सबैले तिनवटा कार्य गर्दछौँ। सर्वप्रथम त रक्षासूत्र बाँध्ने प्रचलन छ यो हामीले भनिसक्यौँ। सूत्र बाँध्नु अथवा यो सङ्कल्प गर्नु पनि भनिन्छ। यस जनै पूर्णिमाको दिनलाई ब्राह्मणहरूको जन्मदिन पनि भनिन्छ। यो दिनबाट हामीले नयाँ आध्यात्मिक जीवन नयाँ विचार नयाँ जीवन नयाँ ईश्वरीय जन्मदिन मनाउन सक्छौँ। पवित्रताका दिनहरू शुद्ध कर्म गर्ने दिनहरू को जन्मदिन पनि हामीले यसलाई मनाउन सक्दछौँ। र यो जन्मदिनको सङ्कल्प गर्नु अथवा दृढ व्रत लिनु यो सूत्र बाँध्नु हो। कुनै पनि कर्म गर्दा सङ्कल्प गर्नु हातमा जल लिनु र सूत्र बाँध्नु यी क्रियाकलापहरूले आध्यात्मिक जागृति हुनुपर्छ र ईश्वरमा आस्थावान हुनुपर्छ दृढ सङ्कल्पधारी हुनुपर्छ भन्ने भावलाई जनाउँदछन्। दोस्रो हामीले अब त्यो दिनमा टीका तिलक लगाउने चलन छ। टीका भनेको आत्मस्मृतिमा रहनु र दोस्रोलाई पनि तिलक धारण गराउनु र दोस्रो व्यक्तित्वलाई पनि तपाईँ एक आत्मा हुनुहुन्छ भनेर उहाँलाई पनि आत्मिक स्मृति दिनु। तपाईँ शरीर होइन एक शान्त स्वरूप पवित्र स्वरूप आत्मा हुनुहुन्छ भनेर यो सन्देश दिनु अथवा आत्मभावमा टिकाउनु नै यो दुई आँखी भौँको बिचमा मस्तिष्कको बिचमा तिलक दिनु टिका लगाउनु हो। तेस्रो प्रक्रिया हामीले के गर्छौँ प्रसाद खान्छौँ। प्रसाद एकदम मिठो हुन्छ गुलियो हुन्छ र त्यो प्रसाद जो खाइन्छ मुख मिठो गरिन्छ। प्रत्येक धार्मिक या आध्यात्मिक अनुष्ठान पश्चात हामी प्रसाद ग्रहण गर्छौँ र गराउँदछौँ। यसको आध्यात्मिक भाव यो हुन्छ कि एकदम मिठो बोली बोल्नु पर्दछ
र जुन बाणीले दोस्रोको हृदयमा एउटा मलमपट्टीको काम गर्न सकोस्, प्रेम र शान्तिको भाव पैदा गर्न सकोस्। तर हाम्रो बोली यस्तो हुनु हुँदैन अरूको मनमा शान्ति, सुख, आनन्द, खुसीलाई मारिदियोस्, त्यस्तो बाणी बोल्नु हुँदैन। त्यसकारण प्रसाद भनेको मुख मिठो गर्ने, मिठो बोली बोल्ने। भनिन्छ भगवान्को प्रसाद खायौँ भने सात जन्मको पाप मेटिन्छ। यसरी परमात्माको प्रसादमा यति ठुलो शक्ति हुन्छ, परमात्माको भाइब्रेसन पावर भरिएको हुन्छ कि भगवान्को स्मृतिमा भगवान्लाई सम्झेर योगयुक्त भएर फेरि भगवान्लाई अर्पण गरिसकेको फुल, प्रसाद र अमृत ग्रहण गर्नाले हामी भित्र भएका समस्त कल्मसहरू मेटिएर सद्विचारको जन्म हुन्छ। यसरी जति पनि यो हामीले भौतिक क्रियाकलापहरू गर्छौँ, चाहे टिका लगाउनु, रक्षासूत्र बाँधिदिनु, प्रसाद वितरण गर्नु, यी सबै भौतिक क्रियाकलापहरूले पनि आध्यात्मिक अर्थलाई र भावलाई बोकिरहेका हुन्छौँ। जब हामीले त्यो भावलाई जानेर बुझेर मनाउँदछौँ, भावयुक्त हुन्छौँ, तब नै हामीलाई ठुलो प्राप्ति हुन्छ। किनकि भावलाई विकास गर भनेर भगवान्ले गीतामा भन्नुभएको छ, जो मनुष्य भावहीन हुन्छ, ऊ श्रद्धाहीन हुन्छ, उसले सनातन सुख शान्ति प्राप्त गर्न सक्दैन। त्यसकारणले आदरणीय महानुभावहरू, यो रक्षाबन्धनले यहाँहरूको जीवनमा खुसी ल्याओस्, शान्ति ल्याओस्। कुनै पनि हालतमा आफ्नो शान्तिलाई, आफ्नो शुभ विचारलाई विपरीत परिस्थिति चुनौतीको आक्रमणले आफ्नो भित्रको स्वधर्मलाई नष्ट नगर्नुहोला। परिस्थिति कहिले पनि हाम्रो अनुकूल हुँदैन, संसारको वातावरण हाम्रो अनुसार हुँदैन, व्यक्ति हाम्रो अनुकूल हुँदैन, तर हामीले आफ्ना विचारलाई भगवान्को ज्ञानबाट, साधनाबाट हाम्रो मनलाई हामीले अनुकूल बनाउने हो। र अब संसारमा विपरीत परिस्थिति र चुनौतीहरू त दिनबदिन बढ्दै जानेछन्। जति परिस्थिति चुनौती बढ्दै जानेछन्, त्यति हामीले आफ्नो आन्तरिक शक्तिलाई परमात्माको ज्ञान र साधनाबाट बढाउनु पर्ने हुन्छ। तब नै हामीले आफ्नो भित्रको सतीत्वलाई, धर्मलाई, पवित्रतालाई रक्षा गर्न सक्छौँ र अरूलाई पनि रक्षासूत्रले सुरक्षित गर्न सक्छौँ। आदरणीय महानुभावहरू, यस रक्षाबन्धनमा, यस पर्वमा यहाँहरूले नयाँ जीवन, नयाँ विचार, नयाँ दिनचर्या, नयाँ जन्म सुरुवात गर्नुहुनेछ। यो रक्षाबन्धनलाई भावपूर्ण तरिकाले बाँध्नुहुनेछ, भावनाले बाँध्नुहुनेछ र आफूभित्र भएका कमजोरीहरू, कलुषित विचारहरू, नराम्रो बानी बेहोराहरू, नराम्रो खानपान परमात्मालाई भेटीको रूपमा, दक्षिणाको रूपमा भगवान्लाई चढाउनुहुनेछ र भगवान्बाट समस्त गुणहरू र शक्तिहरू, ज्ञानहरू आफ्नो जीवनमा ग्रहण गर्नुहुनेछ भन्ने शुभ आशा राख्दै पुनः यस रक्षाबन्धनको उपलक्ष्यमा यहाँको जीवन मङ्गलमय रहोस्, आध्यात्मिक रहोस्, हर दिनचर्यामा परमात्माको साथमा कर्म गर्ने कर्मयोगी जीवनको अनुष्ठानको प्रारम्भ होस् भन्ने शुभ आशा राख्दै बिदा हुन्छौँ। हवस् त, ओम शान्ति।